Sponsored by Rajhans Refined Soybean Oil. अनन्तभोग ब्रान्डको पिसा आटा स्वाद र स्वास्थ्यको भण्डार. Yeti कार्पेट किन्दा यतिको लोगो हेर्न नभुल्नुहोला. Fun partner, Choco Fun. Hygiene partner, Softy. Voting partner, IME Pay. News agency Nepal. Digital partner, OSR Digital. Marketed by Key Advertising. गत हप्ताबाट केही सिधै टप 20 मा सेलेक्ट भएका थिए त केही निराश भएर स्टेज छोडेर गएका थिए. बाँकी 12 टिमलाई जजहरूले अझै निर्णय दिन नसकेको कारण स्ट्यान्ड बाईबाट ब्याटलको लागि मौका दिएका थिए. साथै यस्ता राम्रा टिम जसले अघिल्लो अडिसन राउन्डमा आफ्नो राम्रो प्रस्तुति दिँदै पनि बाहिरिन परेको थियो. जसमध्ये 2वटा टिमलाई ब्याटलको लागि मौका दिएर बाँकी ब्याटलका लागि छानिएका 12 टिमसँग जोडेर 14 टिम तयार पारिएको छ. को हुन् त ती 2 भाग्यमानी टिम? आज हुनेछ 14 टिम बीचको महासंग्राम. सुरु गरौँ ब्याटल राउन्ड. कसले जित्ने हुन् टप 20 प्रवेशका लागि र कसको यात्रा टुङ्गिनेछ यस मञ्चबाट. नृत्यको एउटै यात्रा तर फरक गन्तव्य. यो यात्रा निकै कठिन अनि चुनौतीपूर्वक बन्दैछ हाम्रो कन्टेस्टेन्टहरूलाई. पक्कै पनि त्यो कठिन त हाम्रो कन्टेस्टेन्टहरूलाई मात्र होइन, हाम्रो जजेसज्यूहरूलाई झन्नै कठिन छ. ब्याटलमा चाहिँ किन राख्नु भएको? कसको ब्याटल कोसँग हुन्छ त्यो हेर्न बाँकी छ. तर हामीसँग आज जम्मी 14 पार्टिसिपेन्ट्स हुनुहुन्छ र उहाँहरूको 7वटा समूह छुट्याइएको छ र ती 7 समूहको यहाँ हामी ब्याटल हेर्छौँ र त्यसमध्ये कसको यात्रा डान्स च्याम्पियनको यो मञ्चबाट टुङ्गिन्छ, कसको यात्रा टप 20 मा जान्छ त्यो त हेर्न बाँकी नै छ. भन्दै सुरु गरौँ आजको कार्यक्रम. नमस्कार अनि स्वागत छ. यहाँहरू हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडी, त्यसै गरी डिजिटल पार्टनर OSR डिजिटल. यो हो मेगा रियालिटी सो डान्स च्याम्पियन स्पोन्सर्ड बाई राजहंस रिफाइन्ड सोयाबिन ओइल. त्यसै गरी अर्को स्पोन्सर हुनुहुन्छ येती कार्पेट. त्यसै गरी अर्को स्पोन्सर रहेको छ चोको फन. त्यसै गरी अर्को स्पोन्सर हुनुहुन्छ अनन्तभोग पिसा आटा. त्यसै गरी हाम्रो हाइजिन पार्टनर रहेको छ सफ्टी. भोटिङ पार्टनर IME पे. यस, र यो सँगसँगै आजको ब्याटलको लागि हामी सबैजना एकदम तयार भएर बसेका छौँ. पुलु, आर यु रेडी? अब कार्यक्रमले अगाडि बढाउनै पर्यो. अब कार्यक्रमले अगाडि बढाउनै परेपछि अब किन ढिला गर्ने बरु सरासर जजहरूलाई बोलाइदिउँ है त. तपाईँ बोलाउनुहोस्. र हाम्रो पहिलो जज हुनुहुन्छ आसमा विश्वकर्मा. प्लिज कम अन द स्टेज. लौ, पखेता त एउटा मात्रै छ. 2टा पखेता भएको भए त उडेर आउनुहुन्थ्यो होला. एउटा पखेता भएर हिँड्दै आउनुपर्छ. नमस्कार हजुर. नमस्कार. आरामै हुनुहुन्छ? जजिङ गर्ने काम पहिलो होइन त? हो त. अनि जज गर्न गाह्रो छ कि डान्स गर्न गाह्रो? कुन चाहिँ गाह्रो हो हजुर? तपाईँ आफै डान्स फिल्डबाट आउनु भएको होइन? यसो हेर्दा त जज गर्न अझै गाह्रो छ. हो र? यति भन्दै तपाईँसँग कुराकानी त गरि नै रहनेछौँ. हजुर प्लिज आफ्नो कुर्सीमा गएर आराम गर्दै गर्नु होला. अरू जजलाई पनि बोलाउनु छ होइन निशानजी? यस आसमाजी, मेक योरसेल्फ कम्फर्टेबल. आफ्नो जजको कुर्सीमा गएर आसन ग्रहण गरिदिनु होला. हस्, थ्याङ्क यू. एक्लै त कहाँ जानुहुन्छ हौ? पुऱ्याइदिनुहोस् तपाईँ नै. ओके, बाई बाई. बाई. ल पुलु है, ल तपाईँ यतै बस्नु, म चाहिँ गएँ. अब अर्को सोल्टी खोज्ने है. लाने कहीँ सक्ने होइन, त्यो स्टेजसम्म मात्र हो सोल्टी. हामीसँग हुनुहुन्छ हाम्रो अर्को जज जगत राहुल. सर सन्चै हुनुहुन्छ? सन्चै, एकदमै सन्चै. अल गुड? अल गुड. सर आजको यो जुन ब्याटल हुँदैछ
कतिको तयार हुनुहुन्छ त्यो ब्याटल हेर्नको लागि? म धेरै एक्साइटेड छु यो ब्याटलको लागि। मेरो विशेष छ अल द कन्टेस्टेन्टलाई धेरै धेरै अल द बेस्ट। छिटो छिटो पठाइदिउँ। हेर्दा हेर्दा घाँटी दुखिसक्यो। कति अग्लो जज हो घाँटी, यसो उकालो हेर्नुपर्छ। सर गएर आफ्नो जजको आसनमा गएर आसन ग्रहण गरिदिनु न। म हार्दिक अनुरोध गर्छु। के पुऱ्याउनु जोरदार पर्छ र? ताली जगत सरको लागि। के पुऱ्याउनु पर्छ र? बाघले नखाइसक्ने ज्यान छ एक्लै जानु। जङ्गलको बिचरा बाटो हाम्रो र जगत पुऱ्याउनलाई। र त्यसै गरी हाम्रो अर्को जजलाई फेरि पनि म यस स्टेजमा बोलाउन चाहन्छु। एकदमै भेरी ब्युटिफुल, ट्यालेन्टेड, गर्जियस के भन्छ? गर्जियस। अनि स्विट 16 हाम्रो म्याम जज हुनुहुन्छ निरुता सिंह। प्लिज आइसो है, आइसो म्याम। ताली प्लिज सबैजनाले। ओहो नमस्ते। अनि आरामै हुनुहुन्छ हजुर? एकदमै आरामै। तपाईँ कस्तो हुनुहुन्छ? म त तपाईँलाई देखेपछि त बिराम भएको निको हुन्छु कि। तपाईँ यति कति राम्री हो हजुर। ओ माय गॉड त्यस्तो? तपाईँ जति त होइन। तपाईँ पर्दामा त राम्री हुनुहुन्थ्यो नि। हो र? डान्स च्याम्पियनमा आएपछि झनै राम्री देखिनुहुन्छ। यो के को कमाल हो? थ्याङ्क यू। यो तपाईँको हेर्ने नजरको कमाल। र हामीसँग हाम्रो 3जना जजहरू आइसक्नु भएको छ। म्याम यहाँ पनि गएर आफ्नो आसनमा गएर आसन ग्रहण गरिदिनु होला। म छोड्न जान्छु होला त। जानुहोस् बिस्तारै, हुलु स्लोली। र हामीसँग हाम्रो 3जना जजहरू आइसक्नु भएको छ। हुलु अब ढिला नगरिकन आजको यो ब्याटललाई अगाडि बढाउने होइन त? आर यु रेडी फर द ब्याटल? यस। ओके, हाम्रो जजेस पनि रेडी हुनुहुन्छ, हामी पनि रेडी छौँ। लेट्स बिगिन द ब्याटल राउन्ड। र अब जो हामीले ब्याटलमा जानलाई तयार हुन भनेको थियौँ कन्टेस्टेन्टहरू, उहाँहरू सबजना प्लिज एकचोटि स्टेजमा आइदिनु होला। हेलो, नमस्ते नमस्ते नमस्ते। ओके, एन्ड द नेम इज जुनियर नेपाली क्रू versus द कम। अल द बेस्ट, अल द बेस्ट, अल द बेस्ट। अनि अर्को हुनुहुन्छ अविनाश अनि निखिल पप्प। अल द बेस्ट। डट गोर्खास versus Buckers. Get ready for the battle. सोनू एन्ड अमन versus साजन गुरुङ। अल द बेस्ट। अल द बेस्ट। सारंश अनि राजेश आउनुहोस्। अल द बेस्ट। र त्यसै गरी Souls and Victory versus the Lords. All the best. लास्टको नाम छ रूपल एन्ड सिया versus वर्षिका। गर्ल्स पावर, गर्ल्स पावर। All the best. All the best. ल त अब कति हामी त एक्साइटेड भइरहेछौँ, डर पनि लागिरहेछ। अब ब्याटल हेर्छौँ होइन त हामी। And the first contestant for the battle, Junior Nepali Crew versus the Com. मुटु ढुकढुक भइरहेको होला तर नर्भस त छैन होइन? All the best. All the boys. best. All the best. Let the battle begin. Yeah. कि माया दिन्छु भन, कि माया दिन्न भन, कि मेरो हुन्छु भन, मेरो हुन्न भन, हुन्न भन, मेरो माया छैन, त्यही भन, त्यही भन, त्यही भन। Oh. मेरो माया छक्की छैन त्यही भन, मेरो माया छक्की छैन त्यही भन। Let's go.
कि माया दिन्छु भन ओइ कि माया दिन्न भन कि मेरो हुन्न भन कि माया दिन्छु भन कि माया दिन्न भन कि मेरो हुन्छु भन कि मेरो हुन्न भन हुन्छ भने छुन्छ हुन्न भने छुन्न हुन्छ भने छुन्छ हुन्न भने छुन्न बब्बल निरुता म्याम हजुर हजुर कस्तो थियो उहाँहरूको ब्याटल बापरे कस्तो भन्ने यहाँ मुटै हल्लिरहेको थियो अझै कस्तो भयो भने निन्द्राबाट जागे जस्तो भयो हामी त बाबा कस्तो बब्बाल कस्तो रमाइ यही कारण ब्याटल राखेको किन भन्ने चाहिँ अहिले थाहा भयो नि त यस्तो यस्तो छ अनि एकदमै मलाई गाह्रो भयो डिसिजनलाई सो लेट्स होप फर द बेस्ट हु विल गो टप 20 इन टप 20 हामी दुइटै नेपाली क्रुकै स्टुडेन्ट हौँ होइन भन्नुपर्दाखेरि चाहिँ सुनिल दाईले हामीलाई सिकाउनु भएको हाम्रो टिचर सुनिल दाई नै हो त्यसैलाई सुनिल दाई अहिले हेर्दै हुनुहुन्छ भने हाम्रो द कोम्स क्रुबाट हजुरलाई एकदमै भित्रै दिलदेखिबाट नमस्ते गर्न चाहन्छु र आजको यो ब्याटलमा जस्तो पनि भयो जे भयो यसको लागि हामी यस्तो केही मान्दैनौँ भाइ भाइ हो भाइ भाइ हो भाइ भाइमा चल्छ सबैको लागि थ्याङ्क यू सो मच यस्तो हुनुपर्छ जसले जिते पनि तपाईँहरूकै जित हो उहाँहरूको प्रस्तुति कस्तो लाग्यो उहाँको प्रस्तुति अब सिधै है दामी अरे मजा आयो कि गर्दाखेरि बस भाइ भाइको एउटा दामी गर्यो कि है सबभन्दा राम्रो कुरा त हजुरहरूको युनिटी अर्कै क्रु राइभल भए पनि हजुरहरू एकअर्कालाई रेस्पेक्ट गर्नुहुन्छ त्यो सबभन्दा ठुलो कुरा हो तर आज अलिकति मात्रामा अलिकति जो एक डट चुक्नु भयो उहाँलाई मात्रै हामीले अगाडि लानु सक्दैन र त्यो को हो भन्ने कुरा चाहिँ हाम्रो लेफ्ट ह्यान्ड उठ्यो भने लेफ्टमा जो हुनुहुन्छ उहाँले जित्नुहुन्छ हाम्रो राइटमा जसको हात उठ्छ उहाँले जित्नुहुन्छ है ओके 1 2 3 and Nepali Congratulations Junior Nepali crew Congratulations द कम यहाँहरूको प्रस्तुति एकदमै उत्कृष्ट थियो र हामी सबैजनाको तर्फबाट यहाँहरूलाई उज्जवल भविष्यको कामना पनि व्यक्त गर्न चाहन्छौँ अझ बढी उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ र डान्स च्याम्पियनको मञ्चबाट यहाँहरूको यात्रा यहाँसम्म मात्र थियो तर यो नट सोच्नुहोस् कि अब हाम्रो यात्रा यहीँ सकियो भनेर बेस्ट अफ लक बेस्ट विसेस फर योर फ्युचर All the best. अब यो प्रस्तुतिलाई अझ बढी उत्कृष्ट बनाउँदै अगाडि लिएर जानुपर्ने हुन्छ टप 20 मा प्रवेश गर्नुभएको छ जजेसलाई निराश बनाउनु हुने छैन तपाईँहरूले के कसो एकदम नेक्स्ट टाइममा यो भन्दा नि नेक्स्ट लेभल हानेर आउँछौँ हामी थ्याङ्क यू सो मच जुनियर नेपाली क्रू थ्याङ्क यू सो मच ढिला नगरिकन अब हामी अर्को प्रस्तुतितर्फ अगाडि बढ्न चाहन्छौँ अर्को प्रस्तुति मतलब अर्को ब्याटल फेरि पनि यस्तै धमाकेदार ब्याटल गर्न आउँदै हुनुहुन्छ अविनाश त्यसै गरी निखिल प्रपर
अविनाश एन्ड निखिल यस सर दुईजनाको दुईजनै यस सर आफैको एक ओन स्टाइल छ यस मलाई एकदमै मन पर्यो राम्रो छ एकदमै राम्रो थ्याङ्क यू सर यु आर टु गुड टुडे बोथ अफ यु एक्सलेन्ट थ्याङ्क यू सो मच तपाईँ दुईजनाकै लागि थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच म्याम थ्याङ्क यू सो मच अब हामीलाई त कन्फ्युज बनाइदिनु भयो क्या अब दुईजनै आफ्नो स्टाइलमा कस्तो दामी गर्नुभयो होइन यस रेडी यस होइन 3 2 1 1 ओके यो क्यूले के सङ्केत गर्छ भन्दाखेरि हाम्रो निरुता म्याम र जगत सरको हात निखिल थ्याङ्क यू र कङ्ग्रेचुलेसन थ्याङ्क यू म्याम थ्याङ्क यू भएको छ अविनाशजी धेरै धेरै बधाई तपाईँको लागि यस अविनाश गुड थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच कङ्ग्रेचुलेसन थ्याङ्क यू दुवैजनालाई धेरै धेरै बधाई फ्युचरको लागि तपाईँलाई आउने दिनहरूमा उत्तरोत्तर प्रगतिको कामना हामी सम्पूर्णको तर्फबाट पोजिटिभ थट्स राखेर तपाईँ अगाडि बढ्नुहोस् है अल द बेस्ट All the तपाईँले best. एकदम राम्रो पर्फर्मेन्स गर्नुभएको छ आई वान्ट टु टिच भाइब्रेसन टु फुलन्दकी आमा अरे वाह गो अविनाश अरे बापरे गलीमा हिँड्छु आउँछु नयाँ केही सो अब हामी फेरि अर्को ब्याटल हेर्छौँ या निशान एकछिन अर्को ब्याटल हेर्नुभन्दा अगाडि हामी कार्यक्रममा छोटो व्यापारिक विश्राममा जान्छौँ र फेरि आउनेछौँ तपाईँहरू हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन एचडी र ओएसआर डिजिटल Sponsored by Rajhans Refined Soybean Oil. अनन्तभोग ब्रान्डको पिसा आटा स्वाद र स्वास्थ्यको भण्डार यति कार्पेट किन्दा यतिको लोगो हेर्न नभुल्नुहोला फन पाच्न चोको फन हाइजिन पाच्न सफ्टी भोटिङ पाच्न IME पे न्युज एजेन्सी नेपाल Digital partner OSR Digital. Marketed by Key Advertising. यो गाउँको छिटो म यो गाउँको छिटो म कान्छा मेरो नाम आउँदै जाँदै गर्नु है सबलाई राम राम आउँदै जाँदै कमाल गर्नुहुन्छ निर्ताजी मेरो ताल हो एकदम ढुकढुक तपाईँको भएको पालो ल तपाईँलाई 1 2 3 यो गाउँको ठिट्टीमा यो गाउँको ठिट्टीमा कान्छी मेरो नाम आउँदै जाँदै गर्नु है सबलाई राम राम आउँदै जाँदै गर्नु है सबलाई राम राम लु अब क्या बात है यो गाउँको ढिटो मको फिमेल भर्जन पनि सुन्यो आज अरे वाह टप 20 को लागि जो ब्याटल गर्दै हुनुहुन्छ उहाँलाई ढिला नगरिकन बोलाउन है यस र एकदम रेडी भएर बसिसक्नु भएको छ हाम्रा अरू प्रतिस्पर्धीहरू ब्याटलको लागि सो यति बेला आफ्नो ब्याटल देखाउन स्टेजमा आउँदै हुनुहुन्छ रुपल एन्ड सिया भर्सेस पर्सिका जवानी मेरो यो जवानी सोचौ भने लैजौ मेरो यो जवानी जवानी मेरो यो जवानी सोचौ भने लैजौ मेरो यो जवानी जवानी बेमानी
भने मेरो यो जवानी सोचौ भने यसलाई जो मेरो यो जवानी बाफ्रे झनै गाह्रो हुने भयो यस एकदमै गाह्रो दुईजनाले दामी नै गर्नुभयो एकदमै राम्रो Yes, दुईजना एकदम राम्रो फुल पावर प्याक राइट दुईजनाको एकदम राइट हामीले एकजनालाई नै एउटा जोडीलाई मात्रै चुज गर्नुपर्छ अब त्यसको लागि अब पहिला पनि हामीले त्यही डिसिजन गर्न नसकेर ब्याटलमा राउन्डमा राख्यो अहिले यसमा त झनै गाह्रो भयो हामीलाई Congratulations वर्षिका थ्याङ्क यू सो म्याम रुबल एन्ड सिया तपाईँहरूले पनि एकदमै राम्रो गर्नुभयो अब हामीलाई नै गाह्रो भइरहेको थियो अब दुईजना दामी हुनुहुन्थ्यो अब त्योभन्दा अलिकति दामीलाई अगाडि बढाउँ भनेर सो हजुरहरू अझै प्र्याक्टिस गर्नुहोस् अझै मेहनत गर्नुहोस् मलाई थाहा छ हजुरहरू गर्नुहुन्छ र नेक्स्ट सिजनमा हजुरहरूलाई हेर्न पाऊँ हुन्छ थ्याङ्क यू अल द बेस्ट एकदम स्ट्रङ गर्लहरू हो तपाईँहरूले राम्रो गरेको छ राम्रो गर्छ नि एकजना जानुपर्ने अब यो कोही न कोही त आउट हुनै पर्छ the end नै छ लाइफको इट्स अ बिगिनिङ okay this is just a beginning you have to go more and more okay so all the very best and just फेरि smile पनि तपाईँहरूको लागि यो जज गर्ने काम पनि गाह्रो है गाह्रो एकदमै गाह्रो कोही रुँदै जानुपर्छ कोही के गर्नु त अब सबै चाहेर पनि लग्न पनि सकिँदैन राम्रो त सबैजना राम्रो नि के गर्नु कम्पिटिसन अब फेरि गराउनै पर्यो र कम्पिटिसन अझ धेरै बाँकी छ हाम्रो जजहरूलाई पनि गाह्रो भइरहेछ होइन अघि तपाईँहरूको ब्याटल जस्तै दुईजनालाई नै लान्छौँ भन्नु पाए पनि हुन्थ्यो जस्तो भइरहेको छ कि हामीलाई सबैजनालाई विनर बनाइदिन पाए नि हुन्थ्यो जस्तो होइन बेला बेलामा हाम्रो हातमा भए त त्यस्तै गर्थ्यौँ जजेज्यू तपाईँहरू त अब रेडी नै हुनुहुन्छ हो त हाम्रो कन्टेस्टेन्टहरू पनि रेडी नै हुनुहुन्छ ब्याटल दिनको लागि होइन अबको ब्याटल फेरि छुट्टै छ सोलो भर्सेस जोय अरे बाबु बोलौँ बोलाइदिहालौँ यो त झन् खतरा हुने भयो लेट्स वेलकम भनेपछि त yes something interesting सोनु एन्ड ओमन भर्सेस साजन गुरु सुन्तला पाकेर बिहालै भयो बोर भन्न मेरी माया तिमीलाई कति चाहिन्छ तिमी हिँड्ने पिच गरिदिन्छु तिमी हिँड्ने पिच गरिदिन्छु यो जवानी तिम्रै हो जे भए नि होस् इलेक्सन होस् तिमीलाई मेरो भोट तर मायामा लग्न पाइन खोट तर मायामा लग्न पाइन खोट hey oh पाकेर बिहालै भयो बोर भन्न मेरी माया तिमीलाई कति चाहिन्छ तिमी हिँड्ने
कोरमा मिले मै पक्का गर्थे लगन कसै वैसम्म दौतरी रज्ने केलाई गर्नुले जङ्घामै छोड्छौ त मनमा नचाचो केटा मान्छे जाँदै छुछु हामीलाई दिने दोष ब्याटल त खत्रै हुँदो रहेछ हौ गाँथे सासै बन्द भयो हाम्रो एकदमै वन्डरफुल पर्फर्मेन्स। एकचोटि यो पर्फर्मेन्सको लागि जोरदार ताली। हामी स्ट्यान्डिङ ओभेसन नै दिन्छौँ। सबभन्दा पहिला हाम्रो नेपालमा यस्तो यस्तो ट्यालेन्ट छ हाम्रो। थ्याङ्क यू अनि उहाँ चाहिँ सिङ्गल होइन, उहाँहरू चाहिँ डुएट हुनुहुन्छ। वाइ यस्तो कि ब्याटल? ओके, डान्स च्याम्पियनको यस्तो फर्मेट छ कि सोलो अनि डुएट ट्रायो ग्रुप कसैको पनि कसैसँग किनभने हाम्रो सो नै यस्तो हो नि त। अब अरूको जस्तै अब एउटा एजको हुन्छ, अरू फर्मेट अलग अलग हुन्छ। हाम्रो चाहिँ के छ भने सानोदेखि लिएर ठुलोसम्म पनि छ, ग्रुप पनि छ, सोलो डुएट ट्रायो सबै छ। त्यसले गर्दाखेरि यसमा अब त्यो सबै ग्रुपै हुन्छ भेट्छ भन्ने छैन। यस्तो ब्याटलमा राख्दा कसैको कसैसँग पनि हुनसक्छ। त्यो हिसाबको हाम्रो फर्मेट नै त्यस्तो। सोनु एन्ड ओमन हजुरहरूले एकदमै राम्रो गर्नुभयो होइन, हामी एकदमै इम्प्रेस भयौँ। यसै गरी हामी इम्प्रेस भएर हजुरलाई चाहिँ ब्याटलमा ल्यायौँ, किनकि हजुरहरू टप 35सम्म पनि सेलेक्टेड हुनुहुन्न थियो। हामीले जे होस् हजुरहरूले दामी गर्नुहुन्छ, हामीले चान्स दियौँ भनेर हजुरहरूलाई यो ब्याटल राउन्डमा ल्यायौँ। सो हजुरहरूले एकदम राम्रो गर्नुभयो। थ्याङ्क यू सो मच। एकदमै त्यही भएर एकपल्ट चान्स पाउनै पर्छ भनेर हामीले स्पेसली तपाईँहरूलाई बरु सिधै ब्याटल राउन्डमा भए पनि हामी हाल्नुपर्छ भनेर त्यो गरेको थियौँ र आयो र तपाईँहरूले हामीलाई निराश गर्नु भएन। राम्रो पर्फर्म गर्नुभयो, एकदम रमाइलो भयो तपाईँहरूको पर्फर्मेन्स हेरेर। तपाईँहरू खुसी छैन? एकदम हामी पनि खुसी छौँ तपाईँहरूको पर्फर्मेन्स हेरेर। जे पनि छ डिसिजन हामी तिनजना उठेर नै तपाईँहरूलाई रेस्पेक्टसँग यसको हामी डिसिसन सुनाउँछौँ। 1 2 3 गो। कङ्ग्रेचुलेसन्स साजन। हाम्रो तपाईँहरूलाई पनि कङ्ग्रेचुलेसन आउनुभयो ब्याटल राउन्डमा। ओके, कङ्ग्रेचुलेसन्स साजन। यहाँलाई धेरै धेरै बधाई र सोनु र उमनलाई पनि ओमन अल द बेस्ट। थ्याङ्क यू सो मच। निराश नहुनु होला, हुँदैन नि कति छैन राम्रो छैन पराएर एकदम। र प्रस्तुतिहरू अझ थुप्रै बाँकी छन्, ब्याटलहरू अझ बाँकी छन्। त्यो हेर्नको लागि हामी रेडी छौँ कि छैनौँ? रेडी र रेडी त छौँ, तर यति बेला पनि हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। फेरि आउनेछौँ। हेर्दै गर्नुहोला डान्स च्याम्पियन। Sponsored by Rajhans Refined Soybean Oil, अनन्तभोग ब्रान्डको पिसा आटा, स्वाद र स्वास्थ्यको भण्डार, यति कार्पेट किन्दा यतिको लोगो हेर्न नभुल्नुहोला। फन पाच्न चोको फन, हाइजिन पाच्न सफ्टी, भोटिङ पाच्न IME पे, न्युज एजेन्सी नेपाल, डिजिटल पाच्न OSR Digital, marketed by Key Advertising। यो छोटो विश्रामपछि फेरि पनि तपाईहरूलाई स्वागत छ हाम्रो डान्स च्याम्पियनको मञ्चमा। अब यो पनि हामीले भन्नुपर्ने, ओ फुलन्देको आमा बहिनी बोलाउनु न, वाक्कै पारे फुलन्देकी आमा होइन। अब ओपनिङ गरिसकेपछि त बिचतिर नि ल्याएर छोडिदिनु, के भन्नुपर्ने बाँकी। त्यही त भने तपाईँहरू नआएपछि टाइम भइसक्यो यहाँनिर आउने फर्किने। तपाईँहरूको पत्तो छैन त हामीले नै बोलाउनु परेन त? अनि स्पोन्सरको नाम पनि भनिदिनु भयो त। सही काम हो, स्पोन्सरबाट पाउने सबै पैसा चाहिँ हामी तिनजना बटुलेर लान्छ। तपाईँलाई त त्यही नै गर्नुपर्ने रहेछ, देखेँ मैले। हुन्छ, हामी पनि आउँला पैसा देख्ने। स्पोन्सर्ड बाई राजहंस रिफाइन्ड सोयाबिन ओइल। त्यसै गरी अर्को स्पोन्सर हुनुहुन्छ यति कार्पेट। त्यसै गरी अर्को स्पोन्सर रहेको छ चोकोफन। त्यसै गरी अर्को स्पोन्सर हुनुहुन्छ अनन्त भोग
पिस्सा आटा। त्यसै गरी अर्को स्पोन्सर रहेको छ हाम्रो हाइजिन पार्टनर सफ्टी। त्यसै गरी अर्को स्पोन्सर हुनुहुन्छ आइएमई पे भोटिङ पार्टनर है। ओके, र स्पोन्सर्सको नामले सँगसँगै अब यो ब्याटल राउन्डलाई फेरि कन्टिन्यू गर्ने बेला भएको छ कि कसो फुलु? एकदम हो हजुर। रेडी जजेस, आर यु रेडी? यस Okay. सेल्फी फोटो बाबाले छ राम्री देखियो, सेल्फी फोटो बाबाले छ राम्री देखियो, फेसबुकमा स्वर्ग की परी देखियो, फेसबुकमा स्वर्ग की सेल्फी फोटो बाबाले छ राम्री देखियो, राम्री देखियो, राम्री देखियो, सेल्फी फोटो बाबाले छ राम्रो देखियो, फेसबुकमा स्वर्गलोकको इन्द्र भेटियो, फेसबुकमा स्वर्गलोकको इन्द्र भेटियो। भाइबर फेस्टाइममा हुन थाल्यो भेट, माया लाउन हतार गर भइसक्यो लेट। जुनी जुनी सँगै जिउने साथी भेटियो, मनका सबै रहरहरू यसमै मेटियो। हे जुनी जुनी सँगै जिउने साथी भेटियो, मनका सबै रहरहरू यसमै मेटियो, मनका सबै रहरहरू यसमै मेटियो। डिओडी गोर्खाज र बकर्सको लागि एकचोटि जोरदार ताली। फेरि पनि दुईजना तपाईँहरूको जुन ब्याटल गर्नुभएको छ तपाईँहरूको लागि दुवैजनाकै लागि थ्याङ्क यू सो मच म्याम। फुलु कस्तो लाग्यो उहाँहरूको प्रस्तुति? बबाल नि। त्यसै नाचौँ त एकचोटि। हजुर। होइन ननाच्नुहोस्। इन्टरनेट। डिओडी गोर्खाज र बकर्सको यो ब्याटल। बकर्स डिओडी गोर्खाज 3 on 3 दुईजनाको स्टाइल फरक छ अनि हजुरको क्याप रोलवाला त्यो त एकदमै आई क्याची थियो नि त्यो त झन् क्युटेस्ट थियो। अलिकतिमा कम छ बट ओभरअल मलाई राम्रो लाग्यो। क्यु ओके, अब उहाँहरूको रिजल्टको प्रतीक्षामा हो हामी। बकर्स, यहाँहरूले चाहिँ डिओडी गोर्खाजलाई कतिको च्यालेन्ज दिए जस्तो लाग्छ भन्नुहोस् त? क्याप लाउने सर खत्रै गऱ्यो नि है, फेरि गर्नुपर्छ है त, अब अन्डरग्राउन्डमा गर्नुपर्छ अब चाहिँ। उता डिओडी गोर्खाज क्रम्प है एकदम राम्रो हो नेपालमा है अहिले चाहिँ जस्ट डेभलप हुँदै गयो क्रम्पको, त्यो खुसी लाग्छ मलाई एकदम एकदम। अन्डरग्राउन्डदेखि बाहिर पनि निस्किनु भयो, त्यसको लागि त मलाई पनि सपोर्ट छ। नृत्य म्याम, हजुर तपाईँको आफ्नो केही प्रतिक्रिया उहाँहरूको लागि? मेरो पोइन्ट अफ भ्यूमा मैले हेर्दाखेरि उहाँहरूको फर्स्टको बिगिनिङ उहाँहरूले एकदम राम्रो गर्नुभएको थियो। दुईजनै बराबर एक यस्तो तौलिनमा त्यस्तो भइरहेछ, त्यसले गर्दा अब हाम्रो डिसिजन त बताउँछौँ नि, तर भन्नु आसमा बहिनीको के छ भन्नुहोस् तपाईँ, अनि जगतजी पनि भन्नुहोस्, त्यो पछि म आफ्नो डिसिजन बताउँछु। लास्ट विकको पर्फर्मेन्स अब त्यो भइहाल्यो होइन। अब आजको अनुसार चाहिँ मेरो चाहिँ भोट बकर्समा छ। इट इज भेरी टफ टु से, मेरो लागि गोर्खास। बकर्सहरूले जुन प्रकारले उहाँहरूको पर्फर्मेन्स देखियो
जुन प्रकारले उहाँहरूको इम्प्रुभमेन्ट देखियो अलिकति उहाँहरूको आज बेटर लाग्यो तपाईँहरूको आज नराम्रो दिन थियो कि जस्तो लाग्यो त्यसरी म क्याप Congratulations, Buckers! You have been selected for top 20. तर मलाई यति साह्रो दुःख लागेको छ तपाईँहरूको त्यो पर्फर्मेन्सहरू यति एन्टरटेन गर्नुभएको थियो अस्ति होइन एकदम आज पनि गर्नु तर आज सायद तपाईँहरूको राम्रो दिन थिएन होला त्यसले गर्दा वी आर भेरी भेरी सरी Okay, many congratulations, Buckers. Top 20 मा प्रवेश गर्नुभएको छ यहाँलाई धेरै धेरै बधाई. All the best. All the best. All the best. All है the तपाईँहरूको best. एकदम ब्राइट फ्युचरको लागि Okay. डेफिनेटली तपाईँहरू राम्रो पोजिसनमा पुग्नु नै हुन्छ तपाईँहरूको फ्युचर ब्राइट नै छ आफैले आफ्नो चित्त बुझाउने कार्यक्रम अगाडि बढाउन के बढाउँ अब कार्यक्रम अगाडि बढाउने क्रममा हामीसँग अर्को ब्याटलको लागि रेडी हुनुहुन्छ प्रतिस्पर्धीहरू तिमीलाई भन्नु कसरी म तिम्रो सामु बोली पर्दैन मलाई भन्न आउँदैन मलाई पोख्न आउँदैन मलाई खोल्न आउँदैन पाउनका कुरा मलाई भन्न आउँदैन मलाई पोख्न आउँदैन मलाई खोल्न आउँदैन पाउनका कुरा तिमीलाई भन्नु कसरी म तिम्रो सामु बोली पर्दैन तिमीलाई पोख कसरी म तिम्रो अघि स्तब्ध हुन्छु म मलाई भन्न आउँदैन मलाई पोख्न आउँदैन मलाई खोल्न आउँदैन पाउनका कुरा मलाई भन्न आउँदैन मलाई भन्न आउँदैन मलाई पोख्न आउँदैन मलाई कोर्न आउँदैन पाउनका कुरा आउँदैन मलाई पोख्न आउँदैन मलाई कोर्न आउँदैन पाउनका कुरा यो What a नाच्नाको कि सुत्नाको performance. यता सुत्या छ उता हत्तेरिका कस्तो डेन्जर दाना छ हौ सारंश राजेश यो पर्फर्मेन्सको लागि जोरदार ताली प्लिज एकदम राम्रो लाग्यो दुईजनाले नै हामीलाई चकित बनाइदियो थ्याङ्क यू म्याम थ्याङ्क यू अब पर्फर्मकै बारेमा कुरा गर्ने होला होइन त गरौँ न अब कुराकानी। हामी त अब सुजना बुझ अब के कुरा गर्नु त जजहरूलाई नै सोध्नु पर्यो आजमा जी कस्तो लाग्यो त अब दुईजनाको पर्फर्म अब आश्चर्यचकित अँ, दुईजना एकदमै हजुरको लास्टको ओहो 360 कन्टिन्युस ओ माई गॉड त्यसपछि सुसाइड कस्तो फिल हुन्छ तपाईँलाई त्यो गर्दाखेरि फ्लिप्स गरे बेला त अब त्यस्तै हो गरिसकेपछि ल्यान्डिङमा चाहिँ हो? आनन्द आउँछ ल सही हो सही हो जस मलाई त एकदमै मन पर्यो दुईजनाको तोप लाग्यो यो अर्को गाह्रो भयो फेरि अब अर्को फेरि गाह्रो थपियो गाह्रो। हामीलाई एकदम दिल जितिलियो I want to come and hug you, both of you. म आउँथेँ नि भन्नुभयो लिनलाई डिसाइड गर्न हामी कुनै उयसमा पुग्नै सकेको छैनौँ होइन कति गाह्रो भयो हामीलाई त्यही गाह्रो चाहिँ अब तपाईँहरू अनुभव गर्नुहोस् तपाईँहरू दुईजना डिसाइड गर्नुहोस् कि एक अर्कामा कसलाई चाहिँ अगाडि लान चाहनुहुन्छ
केटाहरू लजाए कसलाई लाने कसलाई तपाईहरू दुईजनाको इच्छा छ भने कि हामी तपाईहरू दुईजनालाई नै एक साथमा कन्टेम्पोरेरीको लागि अगाडि बढाउन सक्छौँ भनेपछि यहाँ दुईजना जानु मानेनन् भने त यो त चप्पल कि फित्ता गरेर पो लानु पर्ने त्यही भएर पनि म खासै जज बन्न मन लाग्दैन केही त Okay, sir, ma'am. We are ready to do. Congratulations. सारांश आज यस्तो तपाईँहरूलाई डिसिजन लिन साह्रो परे पछि गएर हेर्नुहोस् तपाईँले हाम्रो कस्तो राम्रो डिसिजन गर्यो हामीले भन्ने लाग्छ तपाईँलाई मेनी मेनी कङ्ग्रेचुलेसन्स यहाँलाई धेरै धेरै बधाई एकदमै खुसी छु एकदमै खुसी छु थ्याङ्क यू सो मच हामीलाई तपाईँहरू दुईजना जान नमान्नुको कारण चाहिँ त्यही डान्सहरू मिल्दैन कि भनेर कि त्यो 25 लाख चाहिँ आधी आधी नाइस नाइस यो चाहिँ सही हो है त्यो पनि हो कि क्या हो बुलुले कुरा सुटुको कुरा सुनेर आएको उहाँले त्यही कुरा गर्दै हुनुहुन्थ्यो फेरि म त्यस्तै लाग्यो अझै पनि सेलेक्ट भएको र हामी भन्नुहुन्छ हे तेरिका भएको के जानु सेलेक्ट भइसक्यो दुईजना जितेपछि हामीलाई पनि मार्नु पर्यो र अर्को ब्याटल हेर्नुभन्दा अगाडि हामी कार्यक्रममा छोटो व्यापारिक विश्राममा जान्छौँ हेर्दै गर्नुहोला डान्स च्याम्पियन Sponsored by Rajhans Refined Soybean Oil. अनन्तभोग ब्रान्डको पिसा आटा स्वाद र स्वास्थ्यको भण्डार यति कार्पेट किन्दा यतिको लोगो हेर्न नभुल्नुहोला फन पाच्न चोको फन हाइजिन पाच्न सफ्टी भोटिङ पाच्न IME पे न्युज एजेन्सी नेपाल Digital Partner OSR Digital Marketed by Key Advertising. हेलो ब्रेक पछि फेरि पनि पुनः स्वागत गर्दै तपाईहरुलाई तपाईहरु अहिले हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन HD र डिजिटल पार्टनर OSR डिजिटल अनि अहिले चाहिँ हामी टप 20 को लागि ब्याटलबाट हामी चुज गर्दै आउँदैछौँ हैन त निशानजी चुज गर्दै आउँदैछौँ या र अझ पनि यो श्रृंखला भन्न सकिएको छैन ब्याटल अझ पनि बाँकी छ ब्याटलको लागि चाहिँ हाम्रो लागि अहिले तयारी अवस्थामा हुनुहुन्छ टु कन्टेस्टेन्ट लास्ट ब्याटल हुनेछ जजेसहरु तयारी हुनुहुन्छ र तयारीको साथसाथमा म एउटा कुरा सोध्न चाहन्छु अगाडिको राउन्डमा सजिलो कि ब्याटलमा सजिलो कि कुन चाहिँ गाह्रो के छ जति राउन्ड बढ्दै गयो त्यति गाह्रो अब अझै कति गाह्रो पारी गर्नु छ जति माथि चढ्दै गयो त्यति नै गाह्रो हुँदै जान्छ कस्तो गाह्रो यस्तो गाह्रो छ कि मलाई लाग्छ जज गर्नु भन्दा बच्चा पाउनु सजिलो होला बुलु हजुर के सजिलो होस्ट गर्नु गाह्रो कि आमा बन्नु गाह्रो एनीवे अब धेर गाह्रो मान्नु पर्दैन हाम्रो लागि यो लास्ट ब्याटल हो ढिला नगरिकन बोलाइदिउँ कि गाह्रो काम सिधाइदिउँ है त एकदम बोलाइदिइहाल्नु So let's welcome Soul on Victory versus the Lords. Welcome to hell. Despacito, And the club is jumping. Despacito. Yeah. Despacito. Despacito. Let's go, the Lord, let's go. Yeah.
रसी महफिलमा एन्ट्री हुन्छ दुई चार बोतल रसी एकछिनमै सिद्धाइन्छ कहिले मात्रीको किचकिच कप्सको पियानो यति बेग्लै सबै स्वाट त्यसपछि त बाछुगाए झुसे मारल बाछुगाए झुसे मारल Bachugae, झुसे मारल बाछुगाए झुसे मारल त्यसपछि त बाछुगाए झुसे मारल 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 ओके भर्खर के भयो स्टेजमा मेरो त पुट्लो सातो पुट्लो शब्द पनि त्यस्तै भएछ सातो पुट्लो भन्नु र पुट्लो सातो भन्नु धेरै उड्ने चाहिँ एकजना यता हुनुहुन्थ्यो कि उहाँले उडाउनु भयो क्या तपाईँको सातो पुट्लो राम यस्तो पर्फर्म त म कहिले हेरेको थिइनँ हेर्नु न निरुता म्याममा त अझैसम्म सपना हो कि विपना एकदम ताली जोरदार तालीले दुईटैतिरलाई म चाहिँ तपाईँहरूलाई माफी माग्छु म चाहिँ यहाँ बस्दिनँ म उठेर जान्छु अब प्लिज म चाहिँ किनभने यो डिसिसन गर्न चाहिँ म चाहिँ सक्दिनँ तपाईँहरू गर्नुहोस् यसो म्याम किन यो मेरो बसको काम हो हामी तिनजनाको बसको काम हो जस्तो चाहिँ मलाई लागेन त्यसले गर्दा म यहाँबाट जानै ठिक लाग्यो सुन्नुहोस् मलाई चाहिँ यो डिसिसन चाहिँ हामीले गर्न सक्छ जस्तो लाग्दैन बहिनी होइन जगतजी के हो तपाईँहरू के हो म त एकदम कन्फ्युज यो हेरेर चाहिँ केही डिसिसन गर्न सक्छ जस्तो लाग्दैन तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् कस्तो कन्फ्युजन भयो बाफ्रे ओ माय गॉड ओहो जजले नै यस्तो भनिसकेपछि सोच्नै पर्ने टाइम आयो अब जजहरुलाई के भयो भने चाहिँ सोच्नै पर्ने टाइम आयो तपाईहरुलाई के गर्ने के गर्नु भयो के हजुरहरुले तपाईहरु आफ्नो टेन्सन आफैसँग छ एकछिन है एक्सक्युज मी म यता सोच्छु हेलो हजुर सुन जजहरु त कन्फ्युज हुनुभयो डिसिजन गर्ने गाह्रो केही देखिएन भन्छ त के त्यस्तो के गर्नु भएको थियो यहाँ हामीले पर्फर्म नराम्रो दिनु भयो त्यस्तो भन्नुभएको कि खतरै दिएर त्यस्तो भन्नुभयो के लाग्छ तपाईले हामीले चाहिँ एकदम मेहनत गरेको थियो ब्याटलको लागि अनि वी रियली रेस्पेक्ट उहाँहरूले नि जति मेहनत गर्नुभयो हामीले उहाँहरूलाई जित्ने गरी प्रिपेयर गरेर आएको हो नि त ए लास्टमा सुताएरै खार्यो हेर्नु ल हामीले अब खासमा हामीले पनि धेरै नै प्रिपेयर गरेको छ होइन प्लस यो अब कस्तो हो भने उहाँहरूले जित्ने भनेर आउनु भएको हामीले उहाँहरूलाई हराउन आएको हो के कोही भन्दा कोही कम छैन यहाँ तपाईहरु दुईजनाले दुईटा ग्रुपले हामी तीनजना जजलाई हराउन एक्ज्याक्टली गर्ने हामी के गर्ने के सुन्नु न डाइरेक्टर साहब हेलो हजुर सुन्नु न म तपाईँलाई प्लिज रिक्वेस्ट गर्न सक्छु है एमसिआरबाट हामीलाई डाइरेक्ट त्यो फुटेज देखाइदिनु सक्नुहुन्छ एकपल्ट हामी फेरि हेर्न चाहन्छौँ यहाँ त्यो हेऱ्यो भने हामीलाई अझै क्लियर हुन्थ्यो कि किनभने यसरी हेरेर हामीले डिसिजन गर्न हामी सक्दैनौँ प्लिज के पो भयो के भयो जज एक्कासी यता आउनुभयो त जुन समस्यालाई समाधान गर्नलाई भनेर हामीले फुटेजमा गएर हेऱ्यौँ त्यो हेर्दाखेरि पनि त्यो समस्या त्यहीँको त्यही भयो हामीले त्यसलाई क्लियरै गर्न सकेनौँ त्यसले गर्दा यो डिसिजन हामी त्यहाँ बसेर गर्न भन्दा पनि यहीँ आएर नै गर्न चाहन्छौँ भनेर हामी आएको छनौटको लागि एकदमै गाह्रो भयो जस्तो छ उहाँहरू है यहीँ आउनुभएको छ उहाँहरूले यहीँबाट डिसिजन दिनुहुन्छ डिसिजनको लागि हजुरहरू रेडी हो नि म काउन्ट डाउन गर्छु है त ओके
आफूलाई गाह्रो भइसक्यो टुक भइसक्यो मलाई नै कसरी काउन्ट डाउन गर्नु ओके 3 2 1 र टप 20 मा पर्न सफल हुनुहुन्छ योभन्दा अघिल्लो पर्फर्ममा पनि दुईजना सोलो उहाँको ब्याटल हुँदाखेरि सँगै लानुभयो यो जति पनि सबैलाई लाँदै हुनुहुन्छ उहाँ सँगै होइन आफ्नो आफ्नो ग्रुप दुईजनालाई नै अगाडि बढाउनु ए त्यसो हो So I just want to do something for you, both of you. Okay? Okay, ready? This is called true respect for the real talent, for real artists. Oh my god! Yo mahol. दुवै समूहलाई धेरै धेरै बधाई यहाँ टप 20 मा प्रवेश गर्नु भएको छ र टप 20 मा अगाडि जानका लागि अल द बेस्ट पनि यो भन्दा कडाहरु के हुन्छ हो कि हैन भन्नुस् त त्यो यो भन्दा कडा के हुन्छ भन्नुहुँदैछ यो भन्दा कडा अझै कडा हुनेवाला छ अब अगाडिको राउन्डहरु होला तर आजको लागि चाहिँ एकदमै यही बबाल अब यी नै बबाल प्रस्तुति हाम्रो हैन ब्याटल राउन्ड सँगसँगै हाम्रो टप 20 पनि आइसक्नु भएको छ आजको कार्यक्रम पनि अब समाप्त सुन्नु न अनि अस्ति हामीले हाम्रो ब्रेभ गर्ल थिएन सुनिता उहाँलाई हामीले होल्डमा राखेको थियौ उहाँको पनि त हामीले के डिसिजन गर्नु छ नि यस हैन म त बिर्से नि त्यसरी बिर्सिनु पाइँदैन बोलाउनुहोस् उहाँलाई ओके सुनिता कृपया स्टेजमा आइदिनु होला ओके तपाईँलाई हामीले होल्डमा राखेको थियौँ होइन अनि हामीलाई के लागेको थियो अब तपाईँ ट्राई गर्दै आएको मान्छेलाई एक्लै गरेर अहिले हामीले त्यो जस्टिफाई नै हुँदैन जस्तो लागेकोले गर्दाखेरि के सोचेका छौँ होइन अनि तिनजना जजहरू मिलेर र त्यसको लागि म तपाईँहरूलाई रिक्वेस्ट गर्छु एकचोटि हाम्रो वर्षिका बहिनीलाई बोलाइदिनुहोस् ओके वर्षिका तपाईँहरू दुईजना डुएटमा हुनुहुन्थ्यो होइन र हामी चाहन्छौँ तपाईँहरू तिनजना गर्ल्स पावरको ट्राई होस् भनेर ए ठिक छ ओके तपाईँहरू खुसी छ हजुर सुवर्षिका भाइ सुवर्षिका अरे वाह नाम पनि राखिहाल्छ नाम पनि फर्म भयो ओके अब हजुरलाई हामी सुवर्षिका भनेर बोलाउँछौँ सुवर्षिकालाई स्वागत छ तपाईलाई टप 20 मा कङ्ग्रेचुलेसन्स कम्प्लिट भयो हैन त बल्ल कम्प्लिट भयो बल्ल हाम्रो सम्पूर्ण टप 20 कन्टेस्टेन्टलाई यस स्टेजमा हामी स्वागत गर्न चाहन्छौँ टप 20 त सेलेक्ट गर्नुभयो टप 20 मात्र हो कि 100,000 नै हो यसरी हेर्दा हामीलाई पनि त्यस्तै लाग्दैछ अहिले एनिवे जति नै भए पनि टप 20 हो तपाईहरु अनि टप 20 लाई चाहिँ अब भित्र बोलाउनु पर्यो भन्नुभयो बोलाइ पनि दियौँ खास के को लाग्यो कोही त अब भात खानु पो बोलाएको कि हात पनि धुन्दै थिए एक दुईजनाले यहाँ खास के छ हाम्रो यहाँ स्पेशली जो टप 20 मा पुग्नु भएको छ उहाँलाई त हामीले स्वागत गर्नु पर्यो नि हैन त तपाईँ पठाइदिनु हुन्छ त भन्नुस् त कोकोलाई पठाउनु पर्ने म यहाँ तानेर हुन्छ कि घचेतेर हुन्छ म पठाइदिन्छु ल ओके फर्स्ट कल्चरल ग्रुप जानु न Buckers. यो नेपाली शिर उचाली मनीष एन्ड हिमा
ऋतिक Sudan and Sushant. Yeah. साजन गुरु Listen आउनुहोस्. सिधै टाउको लिएर निखिल पपर रमा बिके सूरज लिंबू द फ्यूचर क्रू माइली सुबर्सिका Souls on Victory. Now it's our turn. हजुर दर्शकबिन हामीले हाम्रो सम्पूर्ण टप 20 कन्टेन्ट पाइसकेका छौँ। तपाईँले देखिहाल्नुभयो आजको श्रृङ्खला यो ब्याटल राउन्ड एकदमै रमाइलो अनि एकदमै बवाल भयो। टप 20 सम्म आइपुग्दा त यस्तो डान्स च्याम्पियनमा यस्तो रमाइलो भइरहेछ। विनरसम्म पुग्दा कस्तो हुन्छ त यहाँको माहौल होइन त? र यो सँगसँगै हाम्रो भेट भोलिको श्रृङ्खलामा हुने बासा गर्दै आज छुट्टिने बेला स्पोन्सरहरूले त सम्झिनु पर्यो। अफ कोर्स हाम्रो स्पोन्सर हुनुहुन्छ राजहंस रिफाइन्ड सोयाबिन ऑयल। त्यसै गरी अर्को स्पोन्सर हुनुहुन्छ यति कार्पेट। त्यसै गरी अर्को स्पोन्सर रहेको छ चोकोफर। अर्को स्पोन्सर रहेको छ अनन्त भोग पिसा आटा। त्यसै गरी हाम्रो हाइजिन पार्टनर रहेको छ सफ्टी। त्यसै गरी अर्को स्पोन्सर रहेको छ भोटिङ पार्टनर आइएमई पे भन्दै हामी छुट्टिन चाहन्छौँ। नमस्ते शुभरात्रि। जजेसज्यूहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईलाई कङ्ग्रेचुलेसन। अल द बेस्ट भन्दै नमस्ते शुभरात्रि। Sponsored by Rajhans Refined Soybean Oil. अनन्त भोग ब्रान्डको पिसा आटा स्वाद र स्वास्थ्यको भण्डार। यति कार्पेट किन्दा यतिको लोगो हेर्न नभुल्नुहोला। फन पार्टनर चोको फन, हाइजिन पार्टनर सफ्टी, भोटिङ पार्टनर आइएमई पे, न्युज एजेन्सी नेपाल, डिजिटल पार्टनर OSR Digital, marketed by Key Advertising.